हेलो स्टुडेन्ट्स, म्याथमेटिक्स प्रति फुल्ली डेडिकेटेड यस च्यानलमा सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत गर्दछु। म राजेश थापा। आजको यस क्लासमा हामीले पढ्नेछौँ कोसेन्ट रुल, जुन कि डेरिभेटिभ च्याप्टरको लागि एकदम इम्पोर्टेन्ट रुल हो। यो रुलसँग रिलेटेड केही प्रब्लम्सहरूलाई आज हामीले यस क्लासमा डिल गर्नेछौँ। सो ध्यान दिएर हेर्नु, बुझ्नु अनि लेख्नु। लेट्स स्टार्ट। कोसेन्ट रुलमा सपोज कुनै फंक्सन दिएको छ, हामीले एउटा फंक्सन लिन्छौँ। सपोज h of x इज अ फंक्सन which is fx by gx where gx is not equal to 0। यसको डेरिभेटिभ हुन्छ, यसलाई हामीले सिम्पली याद राख्न सक्छौँ, डाउन इन्टु अप को डेरिभेटिभ माइनस अप इन्टु डाउन को डेरिभेटिभ र डिनोमिनेटर में जे छ भन्नुको मतलब डाउन को स्क्वायर। ओके, यो डाउनबाटै सुरु हुन्छ भन्ने हिसाबले हामीले यसलाई याद राख्न सक्छौं। नाउ लेट्स गो थ्रु डेरिभेसन। यो कसरी आयो त, हैन? यसको लागि सबैभन्दा पहिले हामीले के गर्छौं, वी नो h डैश x को फर्मुला के हुन्छ? फर्स्ट प्रिंसिपल अनुसार h of x plus delta x minus h of x by delta x, जुन कि फर्स्ट प्रिंसिपल हो, त्यो हामीलाई थाहा नै छ। अब यहाँनिर हामीले गर्न के सक्छौं, यो h of x plus delta x छ। h of x is given here f of x by g of x, so simply we can write f of x plus delta x by x plus delta x यहाँनिर माइनस फेरि f of x by g of x अनि यो डिनोमिनेटर में डेल्टा x as it is। अब हामीले यदि सिम्प्लिफाई गर्छौं भने के हुन जान्छ, f of x plus delta x into g of x minus g of x plus delta x into f of x by यहाँ हामीले पायौं gx plus delta x into g of x अनि यो डेल्टा x आफ्नो ठाउँमा। अब यहाँनिर हामीले लिमिट डेल्टा x टेन्ड्स टु 0 आफ्नो ठाउँमा छ। यो f x plus delta x g of x minus fx gx plus f of x g of x minus x plus delta x into f of x by जे छ त्यो as it is। अब यो दुईटाबाट हामीले gx लाई कमन लिन सक्छौं। तो gx लाई कमन लिन्छौं भने यो यहाँनिर यहाँ हामीले डेल्टा x राख्यौं, यसलाई हामीले ब्रैकेटमा राख्छौं। सो वी कैन राइट इन दिस वे। यहाँनिर हामीले के गर्नु छ, यो एउटा एडिशनल वर्क भयो अनि यसबाट हामीले फर्स्ट दुईटाबाट gx कमन लियौं, लास्ट को दुईटाबाट हामीले माइनस fx कमन लियौं, जसले गर्दा बाँकी बच्यो यहाँनिर gx प्लस डेल्टा x अनि माइनस कमन को रूपमा छ, त्यसकारण यो प्लस चेन्ज टु माइनस। नाउ वी अल नो डेल्टा x टेन्ड्स टु 0 भयो, त्यसकारण यो भयो फर्स्ट डेरिभेटिभ अफ f of x, यो त्यसैगरी g डैश x हो। देन वी गेट यो gx आफ्नो ठाउँमा छ, यो फर्स्ट डेरिभेटिभ f of x माइनस यो f of x भयो अनि यो g डैश x हो। क्लियर? न यहाँनिर हामीले डेल्टा x को ठाउँमा 0 जब राख्छौं त के हुन जान्छ, into 1 by g of x into g of x, and finally we get therefore h dash x equal to, clear? It can also be written as in terms of u and v। यसलाई हामीले यसरी पनि लेख्दिन सक्छौं, यदि h of x
होप इट इज क्लियर। y इक्वल टू x बाई 1 प्लस x यो दिएको छ हैन। हामीले यसलाई डिफ्रेन्सिएट गर्नु छ, यो u बाई v यानी कि hx बाई gx जे भने पनि हुन्छ यो। अब यहाँनिर हामीले कोसेन्ट रुललाई युज गर्न सक्छौं। त dy बाई dx कति हुन जान्छ, हामीले सिम्पली के याद राख्नु छ, डाउन इन्टु अप को डेरिभेटिभ माइनस अप इन्टु डाउन को डेरिभेटिभ बाई डाउन को स्क्वायर। एकदम इजिली हामीले यस्तो प्रब्लमहरुलाई सोल्भ गर्न सक्छौं। अब यो भयो 1 प्लस x, यसको डेरिभेटिभ त 1 नै हुन्छ, माइनस x, यसको डेरिभेटिभ 1 को डेरिभेटिभ 0, x को डेरिभेटिभ 1, अनि हामीले पायौं 1 plus x whole square, and this is our answer. Let's try one more problem. Suppose एउटा क्वेशन दिएको छ y equal to x square minus a square by x square plus a square. अब यहाँनिर यसलाई डिफ्रेन्सिएट गर्नको लागि हामीले के गर्न सक्छौं, dy by dx छ। अब डाउन सीधे डाउन भन्दाखेरि x स्क्वायर प्लस a स्क्वायर इन्टु अप को डेरिभेटिभ डाइरेक्ट पनि बनाउन सकिन्छ। अब यसको डेरिभेटिभ कति हो त, यसको डेरिभेटिभ हो 2x माइनस 0 माइनस, अब अप भन्दाखेरि x स्क्वायर माइनस a स्क्वायर अनि डाउन को डेरिभेटिभ 2x प्लस 0 बाई, अनि डिनोमिनेटरलाई हामीले गरिदिनु छ स्क्वायर। एकदम सिम्पल छ यो। अब यो भयो 2x क्यूब प्लस 2a स्क्वायर x माइनस 2x क्यूब प्लस 2a स्क्वायर x बाई x स्क्वायर प्लस a स्क्वायर होल स्क्वायर। यो माइनस 2x ले यसलाई मल्टिप्लाई गर्छ, हाम्रो यो बीचको साइन चेन्ज हुन्छ, हामीले फाइनली पाउँछौं 4a स्क्वायर x बाई x स्क्वायर प्लस a स्क्वायर होल स्क्वायर। नाउ let's solve one more problem. Y equal to root under x by root under x plus a। मानो यो हाम्रो क्वेशन हो। यो केसमा हामीले के गर्छौं, रुल हामीलाई थाहा छ, dy by dx डाउन भन्दाखेरि यो डिनोमिनेटर इन्टु न्युमरेटर को डेरिभेटिभ। तर हामीले रुट अन्डर x को डेरिभेटिभ याद राख्न सक्छौं, 1/2 रुट अन्डर x डाइरेक्ट पनि लेख्न मिल्छ। अब यहाँनिर के गर्नु पर्यो, अप इन्टु डाउन को डेरिभेटिभ। यसलाई हामीले फर्मुला याद गर्नै पर्दैन, प्रब्लम सल्भ गर्दै जाँदा सबै फर्मुलाहरू सिम्पली दिमागमा सेट हुँदै जान्छ। ओके, सिम्पली के याद राख्नु छ कि हामीले डाउनबाटै सुरु गर्नु छ, डाउन इन्टु अप डेरिभेटिभ माइनस अप इन्टु डाउन डेरिभेटिभ, दुईतिर डाउन छ, तल आएर डाउन स्क्वायर भइहाल्यो, सिम्पल। अब यो रुट अन्डर x प्लस a, यसको डेरिभेटिभ 1/2 रुट अन्डर x, 1/2 रुट अन्डर x कसरी भयो, रुट अन्डर x मिन्स x टु दी पावर 1/2, अनि हामीले x टु दी पावर 1/2 मा पावर रुल जब एप्लाई गर्छौं 1/2 एज कोएफिसिएन्ट आउँछ, अनि x टु दी पावर n माइनस 1 लगाउँदाखेरि x को पावर माइनस 1/2, सो वी गेट 1/2 रुट अन्डर x माइनस रुट अन्डर x अगेन रुट अन्डर x, त 1/2 रुट अन्डर x, अनि a को डेरिभेटिभ त हो 0, अनि डिनोमिनेटर मा जे छ त्यसलाई हामीले एज इट इज लेख्छौं। होप इट इज क्लियर। अब यो 2 रुट x ले दुईटालाई जब मल्टिप्लाई गर्छ त रुट अन्डर x क्यान्सल भइकन हामीसँग बाँकी बच्छ 1/2, बाँकी बच्छ a 2 रुट अन्डर x माइनस 1/2 जस्ट। ओके, देन डिनोमिनेटर मा जे छ हामीले एज इट इज लेख्छौं, यो इस इक्वल टु लाई जेले पनि मेन अपन को अगाडि राख्नु, अनि हामीले फाइनली कति पायौं त, a बाई 2 रुट अन्डर x प्लस a होल स्क्वायर, एंड दिस इज आवर आंसर। लेट्स सॉल्व वन मोर प्रॉब्लम टेकिंग द हेल्प ऑफ कोसेंट रूल। मानौ y इक्वल टु tan x छ। अब कोसेंट रूल को युजले कसरी सल्भ गर्ने, पहिला हामीले यो tan x लाई के लेख्दिन सक्छौं, sin x by cos x हामीले लेख्न सक्छौं। अब यसलाई डिफ्रेन्सिएट गर्नु छ,
त यहाँ डिनोमिनेटर भनेको cos x भयो, cos x इन्टु डेरिभेटिभ अफ sin x माइनस अप भन्दाखेरि sin x इन्टु डेरिभेटिभ अफ cos x अनि हामीले के गर्छौं फेरि डिनोमिनेटरको स्क्वायर। अब यसपछि यो cos x एज इट इज, sin x को डेरिभेटिभ cos x माइनस sin x एज इट इज अनि फेरि cos x को डेरिभेटिभ माइनस sin x। ट्रिग्नोमेट्रिक फंक्शनको र इन्भर्स ट्रिग्नोमेट्रिक फंक्शनको डेरिभेटिभलाई इजिली कसरी लर्न गर्ने त्योसँग रिलेटेड एउटा सर्ट ट्रिकको भिडियो मैले यहाँनिर डिस्क्रिप्सनमा राखिदिएको छु, त्यसको लिंक you can go through the link and you will know the shortest method, the easiest method to remember all the formula related to trigonometric function and inverse trigonometric function. Okay, यहाँनिर हामीले फर्मुला डाइरेक्ट राख्दाखेरि यति पाउँछौं, यो cos स्क्वायर x भयो। अब यो cos स्क्वायर x प्लस sin स्क्वायर x is equal to 1 by cos square x is equal to sec square x. So derivative of tan x is sec square x. Let's solve one more problem. यहाँ पनि हामीले के गर्छौं, कोसेन्ट रुल सिम्पली अप्लाई गर्छौं। डाउन सिधै हामीले याद राख्नु छ। नाउ अब यो cos 4x छदैछ, यहाँ भयो 2x माइनस 0, यो x स्क्वायर माइनस 1 आफ्नो ठाउँमा एज इट इज। cos 4x को के हुन्छ, cos को डेरिभेटिभ माइनस sin x, यहाँ a भएपछि त्यो a अगाडि आउँछ, 4 या माइनस 4 sin 4x using the formula. So finally we get after this यो 4 कमन अनि sin 4x कमन, त हामीले पायौं cos square 4x and this is our answer of this problem. आजको भिडियोमा हामीले कोसेन्ट रुलको बारेमा पढ्यौं, कोसेन्ट रुल सँग रिलेटेड प्रब्लम्सहरुलाई सल्भ गर्यौं। यसपछिको पार्टमा डेरिभेटिभको अरु इम्पोर्टेन्ट फर्मुलाहरु लिएर आउनेछौं। Thanks for being with me. Have a nice time.